सो गुड मर्निंग मदर फादर जेन्टलमेन के छ कडाकडी हो सब ठीक ठाक म एक्सरे गर्न आजु मैले हिजोको ब्लगमा नि भनेको थिएँ होइन हेलो दिदी सबान टाइम भयो सो मेरो एक्सरे आजकल मैले ड्रेसिङ चाहिँ मैले डेली डेली गरेर आएको छु नि त अनि त्यही भएर एक्सरे चाहिँ मेरो त क्याल्सिफाइड कतिको भएको छ बोन भनेर आज हेर्नलाई मैले एक्सरे गर्न पठाएको छ कि मलाई सो अस्ति लेजारेट गराएको थिएँ अस्ति भन्नाले जस धेरै अगाडि हो मेरो एमआरआई गर्ने बेलामा चाहिँ त्यो मेरो जुन ओटीमा गएर डिपार्टमेन्ट गराएको थिएँ त्यति बेला चाहिँ मेरो पुरै कन् ड्रिल गरेर त्यो भएको त्यो इन्फेक्टेड बोनहरू सब काटेर फालेको थियो सो अहिले चाहिँ ग्रोथ कत्रो भएको छ के भन्छ पसहरू कति छ भनेर एक्सरेबाट यसो हेरौँ भनेर सो हस्पिटल दिँदै नै भइरहेको छ हिजो पनि आएको थिएँ अस्ति पनि आएको थिएँ होइन आज पनि आएको छु अब आइदिनु न भोलि आइन्छ किन चाहिँ जस्तै यो आज सुरुवात हस्पिटलबाट भएछ गाइस म एक्सरे भएर पुरिरहेको छु होइन ओटी रुम जस्तो छ तर होइन यो एक्सरे हो भित्र चाहिँ सो लाइक सेयर कमेन्ट गर्नु बिर्सिने होइन गऱ्यो भने त्यहाँ बिर्सिरहेको छ भने चाहिँ गर्नु बिर्सिनु भएन है सो सी यु एक्सिनमा कपको चाहिँ दामी लाग्यो मलाई त्यही भएर यसो देखाइदिएको यो ब्रान्डिङ चाहिँ नगरौँ होइन यहाँ तल चाहिँ यो कफी सपको नाम छ त्यही भएर दामी रहेछ कफी खाइरहेको छु डक्टर छैन सो वेटिङ फर डक्टर डक्टर टेक्स टाइम लट अफ टाइम हियर इन बिएनबी सो वेटिङ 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 गेम अन गाइस वेटिङ गेम टिल देन टक्क राबित हो यो राबित दिस इज राबित वाच इट भेरी ब्युटिफुल थ्याङ्क यू म यहाँबाट निस्किएँ होइन अब मेरो काम चाहिँ डक्टरसँग छ अब डक्टर बल्ल आएको छ आज टाइममा आए जस्तो छ डक्टर सजिलै गरी खोल्ने कसरी भन्दाखेरि त्यहाँ नबुझ्ने यसरी होइन दिदी किन माथि जाँदा माथि त छिच्ने हो तल जाँदा तल थिच्ने तपाईँ कहाँ जानुलाई तल जाने हो म मान्छ नि आई मन थिचिन ल दिदी लागे डक्टर साहब बल्ल आउनुभयो अरे होइन गाइज अब डक्टर साहबलाई भेटौँ डक्टर साहबले के भन्नुहुन्छ ठिक छ कि छैन छैन भने नि छैन ठिक छ भने नि छ क्यो क्यो मलाई चिया आएको यस्तो नमिठो थियो यार कसम अब न चिनी खान्छु म न केही खान्छु होइन कफी नै खानु हुन्न नि त के अरे निकोटिन हुन्छ भनेर लास्ट अमिर यार लेमन टी मगाएको भेजा भयो 155 अरे फाक भेरी मच एक्सपेन्सिभ होइन त भाउ लास्ट महँगो छ यार बिएनबी होइन त ल भाइ भाइ अब म ढाक्यो भेटेर अनि भेटिन्छ नि हामी चेकअप सकियो होइन मेरो मेन डक्टर चाहिँ आज बिजी रहेछ क्या सर्जरीमा अनि अर्को डक्टरलाई भेटेँ मैले तर त्यो डक्टरको कन्क्लुजन त्यस्तो भएन भन्नाले उहाँले फेरि भोलि आउनु एकचोटि फेरि राम्रोसँग कन्सल्ट गरौँ भनेर भोलि फेरि आउनु पऱ्यो गाइस त्यही हो अब हस्पिटल घर हस्पिटल घर फेरि तिन चार दिन हुनु लागिसक्यो पठाऊ पुरेर बसिरहेको छु म अब कति बेला आउँछ पठाऊ अनि ढाक्नु डाँडा घर पुगिन्छ है त खुट्टा पनि दुखिसक्यो हिँड्दा हिँड्दा अब धेरै सुन्निन्छ क्या मेरो वाइल्ड आजकल फेरि किनभने आजकल मोबिलिटी एकदम कम भइरहेको छ पहिला पो हिँडेको हिँडै गरिदिन्थेँ म इन्फेक्सनले गर्दाखेरि म हिँड्दिनँ नि त खासै अनि एक दिन हिँड्यो कि पुरै सुन्नेर आउँछ अब घर गइन्छ त्यसपछि फेरि एउटा त्यो मैले रियाक्सन भिडियो बनाउने भनेर भनेको थिएँ नि अब त्यसको लागि सेटअपहरू प्लान गरिरहेको छु मा बौद्ध गरेर टेबलहरू लिन पर्ला भन्ने सोचिरहेको छु वाइल्ड पानी परिरहेको छ फेरि आज काठमाडौँ डेन्जर छ आज यस्तो माथि पुरै पानी परिरहेको थियो अब म अब रुच्दै रुच्दै आइरहेको थिएँ होइन अब ढाकढुक ढाडा ढाक पुग्नुपर्छ मा बौद्ध जान्छु किन थाहा छैन मा बौद्ध गइयो भने चाहिँ टक्क मेरो त्यो टेबलहरू किन्ने अब त्यो गेमिङ टेबल चियरहरू लिगौँ भन्ने प्लान छ र सानो एउटा च्यानल एउटा डिफ्रेन्ट च्यानल बनाऊँ भन्ने प्लान छ लेट सी के हुन्छ है अपडेट भइहाल्छ नि एकछिनमा ल मेरो पठाओ अब आउँछ इन्ड्राइभ मेरो इन्ड्राइभ आउँछ नि ढाकढुक ढाडा पुगिन्छ है त बसन्त दाइ मेरो राइट खुट्टा खुम्चिन्न यसो मिलाएर राख्छु ल यता यतापट्टि भित्रपट्टि हाल्छु ल जाऊँ होइन तपाईँ चलाउनु म आफै आफ्नो तालले हालिदिन्छु है जुम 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 पानी पर्नु त परेको छैन होला है त्यही त ल्याङ पानी पर्नु हैरान मना यार महालक्ष्मी भन्ने हजुर अँ त्यहाँ म लान्छु हजुरलाई लोकेसनमै हो मलाई नि एक्ज्याक्टली थाहा छैन यार म तपाईँलाई हजुर पर्दैन पर्दैन म लान्छु हजुरलाई हजुर अँ गुवारकोबाट राइट लागेर जाउँ गुवारको
कन्स्ट्रक्सनको काम बवाल भइरा रहेछ है। राम्रो भइरा रहेछ, नाइस। अब त चाँडो गरेन भने त मुद्दा लाग्ला नि फेरि चोरहरूलाई, भ्याएकै त्यो टाइम भन्दा एक सिट भइसक्यो टाइम होइन। फ्रीमा दिने एउटा तालो फ्रीमा हो, किन फ्रीमा चाहिँ पैसा तिरी एक तालो का बहुत नाइन्साफी है ये बिचारा यार। एम्बुलेन्स आयो अब यसलाई कसले बाटो दिन्छ, यस्तो छ ताल अब त्यहाँ एम्बुलेन्स छ अब कसरी जान्छ, यो चान्सै छैन यसलाई जाने, कसरी बाटो दिने यसलाई अब चान्सै छैन। अब त्यो मुलाई अगाडिको ट्राफिकले सुन्छ कि यार, जाम जाम खोलिदियो खोलिदियो, जान दिन त्यसलाई पहिला एम्बुलेन्सलाई त जहिले पनि बाटो छोडिदिनु पर्छ यार है। ट्याक्सीवालाले फेरि राइट च्याप्नु पर्ने, लेफ्ट च्यापेर बस्यो पागल। काम त हरि फटाफटै भइरहेको रहेछ है यहाँ त। ओ नाइस, यो पुल बनेपछि यहाँ बवाल आनन्द हुन्छ है। बन्दैछ यो पुल, अझै भइया छैन त्यस, यो खास यो पुलको चाहिँ म्याच सकिसक्यो हो कि हजुर। बिरामी हो कि, म बिरामी भएर हस्पिटलबाट आयो, मलाई यता इमर्जेन्सी, मेरो खुट्टा खुम्चिँदैन कि, नखुम्चिने भएर हो, मेरो फ्लेक्स हुने भए भए मैले जान्दैन थिएँ है। थ्याङ्क यू, ल धन्यवाद सर। हाम्रो बुढोले झन्डै जान दियो यार, नाइस नाइस, ल धन्यवाद सर है, धन्यवाद धन्यवाद। रोकम रोकम रोकम, ल धन्यवाद धन्यवाद, धन्यै जानु दियो यार, नत्र वाइल्ड घुम्नु पर्थ्यो नि, जाम छ डेन्जर, धन्यै पानी पऱ्यो होइन, पानी चाहिँ नपर्दै हुन्थ्यो। त्यसको पुल चाहिँ कस्तो भन्दाखेरि, त्यो पुल दियो नि गाइस, मैले त्यो पुल चाहिँ म यहाँ क्यामेरामा बोलिरहेको छु त, खास त्यो पुल चाहिँ त्यसको म्याच सकिया हो कि, त्यसको म्याच सकेको चाहिँ लगभग 2 महिना हुन लाग्यो। अब त्यही भएर फटाफट काम गर्नु पऱ्यो, त्यो मुला त्यो कन्स्ट्रक्सन गर्ने जो हो ठेकदार, त्यो मुलालाई मुद्दा लाग्छ नत्र, त्यही भएर त्यसलाई अब के प्रेसर छ भन्दा, त्यसले 8 महिनामा यो भ्याउनु पर्छ अरे कि, त्यस्तो के रहेछ, अनि त्यही भएर फटाफट काम भइरहेको छ। चुतियाहरू नेपालमा कानुन त हो त्यही, यो सब चुतियाहरू मिलेर खान्छन् र तनाव हो कि होइन, नत्र काम चाहिँ चाँडो चाँडो हुन्छ। चोरहरू मादर मदर घर त पुगियो, तर बाटोले त तनाव छ त, यहाँ त पालै पाल जता त्यतै छिर्ने त होला नि मित्र है नि त बाबु। कहिले बन्छ यार यो, टाइम लाग्छ, कति लाग्छ यार, कति 1-2 हप्ता। ल पुरै बाटो बिग्रेछ कि यो, खासमा उताबाट आउँथ्यो पहिला पनि, अहिले यति भयो नि हिँड्न पाइयो कि गाइस, कस्तो ल्याङ्छ अब के गर्ने, हिँड्नै पऱ्यो न होइनसम्म हुन्न, फेरि हस्पिटल जानै पऱ्यो, फेरि भोलि जानु छ मैले भनिसकेँ, यस्तो वाक लाग्छ मलाई हस्पिटल जानु, आजकल पेजा भइसकेँ म माया दिदी, कति जाने हस्पिटल हरेक दिन हस्पिटल, फाक हस्पिटल हो गयो फाक। खै यसो बाहिर जान्छु कि, चप्पल लगाइदिनु न त, पानी गरेर राख त, यहीँ बाहिर जान्छ यसो, ओ पानी गरेर रहेछ यार बाहिर त हजुर, गइसक्नु छैन कि, ठुलै पानी परेर आयो क्या, हिँडेर आएको
छैन कि परेको छैन बिदो भइसक्यो के कहिले पनि त यसो यहीँ बाहिर हिँड्छु एकछिन कस्तो बिदो पनि हुनेछ परे हो अनि के त त्यसै कस्तो परेको थियो नि बानी यहीँ बाहिर जान्छु कि यसो खो चप्पल लिनु मेरो चप्पल खोइ त्यो त लाउनु न कि तपाईँलाई त फालिदिनु भने होइन भयो भयो नजाम भयो पानी पऱ्यो छोडिदिनु पानी पर्दो रहेछ यसो वक गरौँ भने यार वक क्यान्सल यसो गाना सुन्दै सुन्दै यसो हिँड्न मजै आउँथ्यो है भनेर जान लाग्यो तर गइएन किनकि पानी परिरहेछ पानी पर्दाखेरि बाहिर हिँड्न हुन्न अरे बुढापाकाले भनेको कि त पागल हुनु पऱ्यो जानलाई कि त सध्य हुनु पऱ्यो नजानलाई तर पागल र सध्य दुइटै हुने कसरी कसरी जानी भन्दा रेनकोट लाएर होइन बिजनेसहरूको फोन आयो हेलो काठमाडौँमै छु मान्छेको बकवास सुन्न भन्दा हेडफोन लाउने राम्रो गाना बजाउने अनि हिन्दी रे यो पनि यो चाहिँ बुढापाकाले भनेको होइन यो चाहिँ इङ्ग्लिस ने बोइले भनेको याद गरौँ दिमागमा राखौँ वायत वायत कुरा वरिपरिको मान्छेको सुन्न भन्दा हेडफोन लगाऊ मस्त फुल भोल्युम गाना लगाऊ अनि हिँडौँ है त 9:57 मिनट गइसकेपछि भात खाने कार्यक्रम सुरु भइसक्यो भात खाइन्न किनकि भात खान हुन्न दुब्लाउनु पर्ने छ दुब्लाउने कार्यक्रममा काँक्रो मुला साग र तरकारी यही हो आजको खाना सियर्स आजको भिडियो सबै र नै छ एउटा गाना पनि हालेको छैन कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला कति गाना हाल्ने कति हाल्ने त्यही उड्डेको गाना होइन त राम्रो राम्रो गाना हाल्न पाए हुन्थ्यो राम्रो राम्रो गाना हाले कपीराइट हान्दिन्छ कपीराइट हान्न भन्दा गानै नहाल्दै मन नि भयो मलाई होइन त गाइस त्यो बरु बिना गानाको र गाना प्रभावलाई भिडियोज पनि राम्रो हुन्छ किनकि इङ्ग्लिस नै बोएको भिडियो इज अलवेज गुड अलवेज गुड खानासाना खाइयो सुत्ने बेला भयो पानी परेको परे परेको परे परेको परे छ बाहिर चिसो छ एकदम काठमाडौँमा ब्ल्याङ्केट ओढ्न पनि रहेछ विष्णु सर आनन्दले ऊ म्याच हेरिरहेछन् यस्तै छ गुड नाइट ठुलाबडाको सम्मान बामाको माया म कहिल्यै नचुक ऊ गुड नाइट बाई बाई सी यु टुमोरो मर्निङ नयाँ दिन नयाँ ब्लग हाहा